imagecover.com. वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको बहिष्कारका बावजुद 2076 पुस 11 गते बसेको बहुमत केन्द्रीय सदस्यको बैठकले वर्तमान कार्य समितिको म्याद एक वर्ष थप्दै 14 महाधिवेशन 2077 फागुन 7-10 गते टोक्यो। तर पार्टीभित्रको आन्तरिक विवादले समायोजन र क्रियाशील सदस्यता वितरणको आधारभूत काम समेत हुन नसकेपछि कोरोना महामारी महाधिवेशनको मिति सार्ने बहाना बन्यो। महाधिवेशन गर्नुपर्ने बेला गत फागुन 5 गते संविधानको धारा 269 उपयोग गर्दै 6 महिना म्याद थप्ने र आगामी भदौ 7-10 गतेसम्म महाधिवेशन गर्ने निर्णय गर्यो। काङ्ग्रेसको वैधानिकता जोगाउने यो नै अन्तिम अवसर हो, किनकि पार्टीको विधान, राजनीतिक दल सम्बन्धी ऐन र संविधानले दिएको सुविधा वर्तमान नेतृत्वले उपभोग गरिसकेको छ। तर अझै पनि क्रियाशील सदस्यता टुङ्गो लाग्न सकेको छैन। आसन्न महाधिवेशनमा क्रियाशील सदस्यता 10 लाख पुर्याउने लक्ष्य राखे पनि हालसम्म 7.5 लाख बढी क्रियाशील सदस्यको विवरण मात्र पार्टीको डेटा सिस्टममा इन्ट्री भएको छ। अझै 2 लाख बढी सदस्यताको विवरण पार्टीको डेटा सिस्टममा आउन बाँकी छ। त्यसपछि सदस्यतामाथि उजुरी र छानबिनको महत्त्वपूर्ण काम बाँकी नै छ। कतिपय जिल्लामा क्रियाशील सदस्यता वितरण र समायोजन अझै विवाद छ। महाधिवेशन केन्द्रित तयारी हेर्दा पछिल्लो पटक निर्धारित महाधिवेशनको मिति पनि संकटमा परेको आशंका गर्न थालिएको छ। तर केन्द्रीय सदस्य किरण गिरी महाधिवेशन संकटमा परेको मान्न तयार छैनन्। महाधिवेशन संकटमा परिसकेको अवस्था चाहिँ होइन। भदौ 7 गते महाधिवेशन गर्नेको लागि सम्पूर्ण रूपले तयारी रूपमा अगाडि बढिरहेका छौँ र अगाडि बढ्छौँ। अझै म तपाईँलाई विश्वस्त पार्न चाहन्छु कि जेठ महिनामा हामीले क्रियाशील सदस्यताको नामावली सम्पूर्ण रूपमा अपडेट गरेर सार्वजनिक गरिसक्यौँ भने र केही दिनमा हामीले चाहिँ छानबिन प्रक्रिया थालनी गरेर सम्पन्न गऱ्यौँ भने हामी महाधिवेशनका स्थानीय कार्यतालिकाहरूलाई केही परिमार्जन गरेर अगाडि बढ्न सक्छौँ र केन्द्रीय महाधिवेशन हामी सम्पन्न गर्न सक्ने अवस्थामा सक्षम छौँ अहिले पनि। अधिवेशनको लागि क्रियाशील सदस्यता टुङ्गो लगाउनु पहिलो शर्त हो। कार्यतालिका अनुसार युद्ध स्तरमा काम भए पनि कोरोना महामारी महाधिवेशनको लागि अर्को तगारो बनेको छ। महामारी कति समयसम्म रहन्छ र कुन रूप लिन्छ भन्न सक्ने अवस्था छैन। कोरोना महामारी र समयको चाप बढ्दै गएकाले विकल्प बारे पनि छलफल सुरु भएको छ। जस्तो अहिले भइराखेको तलको बडीलाई पनि कायम राख्ने, तलको बडी जुन छ पुरानो चाहिँ क्षेत्रीय प्रतिनिधिहरू उनीहरूलाई चाहिँ भेला गरिदिएर उनीहरूकोबाट एउटा सिग्नेचर लिएर यी मान्छेहरू चाहिँ निर्वाचित भएको अनि चाहिँ क्षेत्रीय प्रतिनिधिहरूले यी मानिसहरू चाहिँ तपाईँको चाहिँ पार्टी सभापति निर्वाचित भएको महाधिवेशन निर्वाचित भएको भनेर त्यो एउटा खालको माइन्डिङ गर्दै आयो भनेदेखि त्यसैबाट त्यसको आधारमा पनि अहिलेलाई कमसेकम 5-6 महिनालाई चाहिँ यसैलाई वैधानिक दिन सकिन्छ कि यसैलाई कायम राख्न सकिन्छ कि अथवा कायम भने मतलब यसैलाई निर्वाचित भएको भन्ने गर्न सकिन्छ कि भन्ने पनि कानुनी उपायहरू के छन् त्यो बारेमा पनि एउटा विकल्प त हुनसक्छ। त्यसो त मुलुकको पछिल्लो राजनीतिक परिस्थितिले पनि काङ्ग्रेसको आसन्न महाधिवेशन प्रभावित हुने देखिन्छ। सरकारले संसद विघटन गर्दै मध्यावधि निर्वाचन घोषणा गरेको छ। यसलाई असंवैधानिक भन्दै विपक्षी गठबन्धनको नेतृत्व स्वयं काङ्ग्रेसले गरेको छ। विपक्षी दलहरूले संसद विघटनलाई असंवैधानिक भन्दै अदालतमा रिट दायर गरेका छन्। संसद पुनर्स्थापना भयो भने नयाँ सरकार गठनको प्रक्रिया सुरु हुन्छ, तर सदर भए मध्यावधि चुनाव हुन्छ। यी दुवै अवस्थाले महाधिवेशन पार्टी नेतृत्वको प्राथमिकतामा कम पर्ने भएकाले पनि आसन्न महाधिवेशन प्रभावित हुने निश्चित देखिन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन सानु मालिका साथ अक्कल कुँवर काठमाडौँ। For more news and updates, subscribe, like, and follow.